अन्तत ममता काफ्लेको सब फेला श्रीमान नरेश भट्ट र श्रीमती सधैँ घुम्ने पार्कमा नै सब गाडेको आशंकामा प्रहरीले फेला पार्यो यति धेरै प्रमाण। नरेश भट्ट यस्तो भन्छन् घटनाको बारेमा, अमेरिकाको सरकारी सेवामा काम गरेकै कारण दोषी भए पनि सहजै उम्कन सक्ने, के हो त वास्तविकता, मर्ने र मार्नेमै पुग्नुमा श्रीमतीको ममताको के छ त दोष, आउनुहोस् आज यी विविध विषयमा जानकारी दिँदैछौँ। दर्शकबिन, पछिल्लो समय नरेश भट्ट र ममता काफ्ले प्रकरणले धेरै नेपालीहरूलाई उक्त घटनाबारे चासो जागिरहेको छ, धेरै नेपालीहरूले दुःख व्यक्त गरिराख्नु भएको छ। ममताको शव कहाँ छ र उनी जिउदी छन् या मृत छन् भन्ने विषयमा अहिलेसम्म कुनै टुङ्गो नलागे पनि अमेरिकी पुलिस प्रशासन भने ममताको मृत्यु भइसकेको र मृत्यु श्रीमानले नै गरेको अन्तिम निचोडमा पुगिसकेको छ। श्रीमान नरेश भट्टको टेस्ला गाडीमा उनी कहाँ कहाँ घुमेका थिए भन्ने कुराहरू सर्च गरिरहँदा र अहिले टेस्ला गाडीमा रहेको सबै कुराहरू टेस्ला गाडीमा सेभ हुने भएकै कारण उनको टेस्ला गाडी कहाँ कहाँ पुगेको थियो भन्ने विषयमा सर्च गर्ने बेला नरेश भट्ट र उनकी श्रीमती सधैँ घुम्ने ठाउँमा नै उनले सब गाडेको आशंका गरेको छ। उनले सब गाडेको उक्त पार्कमा भने केही विशेष प्रमाण फेला परेको र अहिले उक्त प्रमाणबारे बाहिर खोल्न नमिल्ने भनेको छ अमेरिकी पुलिस प्रशासनले। नरेश भट्ट भने आजै यो घटनाबारे के हो वास्तविकता भनेर पुलिसलाई कुनै पनि जवाब दिइरहेका छैनन्। अमेरिकी सरकारी सेवामा काम गरेका नरेश अमेरिकी पुलिस प्रशासनमा काम गरेका एक अधिकारी हुन् र उनलाई अमेरिकामा उनले गरेको सेवाकै कारण उनी सहजै उम्किन सक्ने धेरैको आशंका रहेको छ। तर अमेरिकी पुलिस प्रशासनले भने नरेश भट्ट अमेरिकाको लागि निकै नै खतराको व्यक्ति भएकै कारण उनलाई यदि दोषी ठहर भयो भने कडाभन्दा कडा सजाय दिनेमा कुनै पनि दुई मतै नरहेको अमेरिकी पुलिस प्रशासनले बताइरहेको छ। तर धेरै नेपालीहरूले भने नरेश भट्ट अमेरिकामा पुलिस प्रशासन अर्थात् आर्मी फोर्समा काम गरेकै कारण र अमेरिकालाई धेरै ठुलो सहयोग गरेकै कारण उनलाई छोड्न सक्ने र सहजै जमानतमा उम्किन सक्ने भन्ने आशंका र विश्लेषण गरिरहँदा अमेरिकी पुलिस प्रशासनले उक्त प्रश्नमा भने त्यसरी सहजै कुनै पनि सेवामा काम गरे भने दोषी ठहर भयो भने सहजै उम्किन सक्ने हिसाब भने कुनै पनि हालतमा हुँदैन भनेर अमेरिकी पुलिस प्रशासनले भनिरहेको छ। अब वास्तविकता मर्ने र मार्नेमै पुग्नुको कारण के हो त, ममताको पनि केही दोष थियो त? ममता काफ्ले र श्रीमान नरेश भट्टको विभिन्न कुराहरू सामाजिक सञ्जालमा बाहिरिएका रेकर्डहरू सबै हेर्ने हो भने ममता काफ्ले र श्रीमान नरेश भट्टबीच पहिलेदेखि नै निकै ठुलो मनमुटावहरू रहेको र उक्त मनमुटावकै कारण यो अवस्था आएको भन्ने बुझ्न सकिन्छ। नरेश भट्टले उनलाई केही परपुरुषसँग लागेका दोषहरू पनि देखाएका छन्। उनकी आमा अर्थात् ममता काफ्लेकी आमासँग उनले पठाएको भोइस मेसेजमा पहिले जान्थे जहाँ गएर बस्ती त्यही ठाउँमा गइकी भनेर भनेका हिसाबले चाहिँ पहिले पनि उनी कुनै परपुरुषसँग लागेर अन्त बस्ने गरेको र अहिले पनि त्यही गएको आशंका जस्तो उनको आमालाई बताएका थिए। यसरी सबै कुरा हेर्ने हो भने ममता काफ्लेले पनि श्रीमानसँग राम्रो सम्बन्ध नरहेको र अब डिभोर्सकै हिसाबमा पुग्न पर्ने अवस्था आएको भनेर उनको साथीहरूसँग जानकारी गराएको र श्रीमानले पनि उनलाई फोनमा धम्क्याएको मेसेजहरू पनि बाहिरिएका हेर्ने हो भने श्रीमानले मेरै हातबाट मर्छस् र मैले गिदी कहाँ कहाँ छर्नुपर्छ तेरो भन्ने जस्ता अभिव्यक्तिहरू दिएका कुराहरू सार्वजनिक भएका छन्। यी सबै हेर्ने भने नरेश भट्टले नै श्रीमती ममता काफ्लेको हत्या गरेर सब गाडेको अर्थात् सबलाई व्यवस्थापन गरेको र उक्त सब कहाँ छ र के अवस्थामा छ भन्ने बारे अहिलेसम्म नरेश भट्टले आफूले भने कुनै पनि मुख खोलेका छैनन्। तर अमेरिकी पुलिस प्रशासन भने अब पक्का भइसकेको छ कि नरेश भट्टले नै उक्त हत्या गरेर सबलाई व्यवस्थापन गरेको र उनी आर्मी फोर्समा लागेकै कारण उनलाई सब व्यवस्थापनमा कुनै पनि असर नपरेको र उनले सहजै सब व्यवस्थापन गर्न सकेको भनेर अमेरिकी पुलिस प्रशासनले अहिले बताइरहेको छ। ममता काफ्लेको बारेमा आजै पनि विस्तृत जानकारीहरू यसै च्यानलबाट तपाईँहरूलाई दिइराख्नेछौँ। आजको यो तपाईँलाई जानकारी कस्तो लाग्छ र नरेश भट्टले नै ममताको हत्या गरेको त पक्का भइसकेको छ र अब ममता काफ्ले जीवित हुने छैनन् यति धेरै सामाजिक सञ्जालमा आइराख्ने कुराहरू उनले पक्कै पनि यदि जीवित हुन्थ्यो भने कुनै न कुनै हालतमा उनलाई फेला पर्थ्यो र यदि कसैले बन्दक बनाएर राखेको थियो भने पनि ममता काफ्लेको बारेमा बोल्न सक्थ्यो। तिनी कुनै पनि हालतमा ममता काफ्ले जीवित हुने छैनन् र उनको हत्या भने नरेश भट्टले गरेका विभिन्न प्रमाणहरू फेला परिसकेको छ। दोस्रो पटक नरेश भट्टको घरमा छापा मार्दा पनि धेरैको प्रमाणहरू भेटिएका छन् जहाँ
सबलाई व्यवस्थापन गर्नको लागि प्रयोग गरिएका विभिन्न हात हतियारहरू, त्यस्तै सब व्यवस्थापनका लागि प्रयोग गरिने झोलाहरू, ती कुराहरू चाहिँ प्रहरीले अनुसन्धानबाट देखिरहेको छ र छापा मार्दा घरमा भेटिराखिने हरेक चिजहरूले श्रीमती जीवित नरहेको पनि पुष्टि भइसकेको छ र उक्त घटना नरेश भट्टले नै घटाएको, किनभने उनको घरमा अन्य कुनै व्यक्तिहरू नबस्ने भएकै कारण छोरी श्रीमती र नरेश भट्ट मात्रै बस्ने भएकै कारण नरेश भट्टले नै सब व्यवस्थापन गरेको निचोडमा पुगिसकेको छ र उनीहरू सधैँ घुम्ने पार्कमा नै धेरै कुराहरू फेला परेका छन्। सब गाडेको आशंकामा पुलिसले धेरै कुराहरू पत्ता लगाइसकेको र यसबारेमा अहिले नै केही जानकारी दिन नसक्ने र पछि यसबारेमा सबै कुराहरू बाहिर ल्याउने भनेर अहिले अमेरिकी पुलिस प्रशासनले बताएको छ। यसमा दखल नपुग्ने भरि सबैले आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला र आजको विषयवस्तुबारे तपाईँलाई भन्न मन लागेको कुरा पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। अहिलेसम्म भिडियो